त्यसो बोलौँ भन्नु त। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव त्वमेव सर्वं मम देव ओम ओम सम्पूर्णमा अनन्त संसार समुद्र तारा नौकायिताभ्यं गुरुभक्तिदाभ्यं वैराग्य साम्राज्यद पूजनाभ्यं नमो नमः श्री गुरुपादुकाभ्यं नमो नमः श्री गुरुपादुकाभ्यं सर्ववेदान्त सिद्धान्त गोचरं तमगोचरं गोविन्दं परमानन्दं सद्गुरुं प्रणतोऽस्म्यहं सद्गुरुं प्रणतोऽस्म्यहम्। ओम सम्पूर्णमा श्री परमात्माले नमः, श्री गुरुभ्यो नमः। जन्म दिने माता पितालाई नमन गर्दछु। विश्वविख्यात स्वामी महाराज र आयुर्वेद शिरोमणि आचार्यश्रीको सूक्ष्म उपस्थितिलाई नमन गर्दछु। आज मिति 2079 साल भदौ 6 गते, तदनुसार 22 अगस्त 2022 मङ्गलबारका दिन पतञ्जलि योग समिति योग चौतारीद्वारा सञ्चालित अध्यात्म संस्कारको 471औं श्रृङ्खला श्री हरिहि श्री मध्याद्ध शङ्कराचार्य विरचित विवेक चूडामणि स्वाध्यायशालाको 28औं श्रृङ्खलामा उपस्थित हुनुभएका अति आदरणीय श्रद्धेय स्वाध्याय प्रेमी सम्पूर्ण दिव्यात्माहरूलाई म सहजकर्ता कमला तिमसिनाको तर्फबाट ओम नमन प्रणाम गर्दै हार्दिक स्वागत गर्छु। ओम सम्पूर्णमा श्री केदारेश्वर पीठाधीश श्रद्धेय स्वामी महाराज चितवन चैतन्य महाराजज्यूमा सशत नमन गर्दै हार्दिक स्वागत गर्दछु। यसै गरी आचार्य श्री सुदर्शन जोशी महाराज गुरुमा पनि प्रणाम नमन गर्दै हार्दिक स्वागत गर्छु। ओम हजुर। पतञ्जलि योग समिति केन्द्रीय सदस्य तथा योग चौतारीका जन्मदाता आदरणीय गुरु लवराज भट्टमा सशत नमन गर्दै हार्दिक स्वागत गर्छु, प्रणाम गर्छु। ओम हजुर, प्रणाम छ। यस स्वाध्यायशाला अध्यात्म संस्कारका संयोजक आदरणीय गुरु केशवराज मैनालीज्यूमा सशत नमन गर्दै प्रणाम गर्दछु, स्वागत गर्छु हजुर। र यहाँ उपस्थित सम्पूर्ण 7 बारका संयोजकज्यूहरू, व्यवस्थापकज्यूहरू, आजीवन सदस्यज्यूहरू, संरक्षकज्यूहरू, प्रविधिमा रहनुहुने आदरणीय सम्पूर्ण मित्र बन्धुहरू, अध्यात्म प्रेमी सम्पूर्ण दिव्य आत्माहरूमा म सारिकाको ओम नमन स्वीकार्नु होला। सम्पूर्णलाई म एकमुष्टमा नमन गर्दछु, प्रणाम गर्दछु। ओम हजुर। आजका दीप प्रज्वलनकर्ता आदरणीय हरिकृष्ण सिगदेलज्यू तथा कल्पना सिगदेलज्यूले दीप प्रज्वलन गर्नुहुनेछ र यस कार्यक्रमलाई शुभारम्भ गरिदिनुहुन्छ। साथै यहाँ उपस्थित अन्य महानुभावहरू जो दीप
लिएर बस्नुभएको छ। सम्पूर्णले दीप प्रज्वलन गरिदिनु हुनेछ। अब हामी दीप प्रज्वलन गर्नेछौँ। यहाँ सम्पूर्णलाई स्वागत छ। कल्पनाजी साथै हरिकृष्ण गुरुहरू। सम्पूर्णले दीप प्रज्वलन गरेर यस गरिमामय कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भयो, उज्यालो बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्ण जतिजनाले दीप प्रज्वलन गर्नुभयो सम्पूर्णप्रति आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। र आवृत्तिमा पनि श्री हरिकृष्ण हजुरले आवृत्ति गर्नुहुनेछ। अब म कति पनि ढिला नगरी केदारेश्वर पीठाधीश गुरु महाराजलाई यो माइक मन्त्र हस्तान्तरण गर्छु। गुरु हजुर ओम नमो नमः। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। शुक्लां ब्रह्म विचारसार परमाद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् यं शैवाः समुपासते शिवैति ब्रह्मेति वेदान्ति बुद्धैति प्रमाणपटवः कल्पेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। धन्यवाद माता कमला तिमिल सिन्हा जो पतंजलि योग समिति योग चौतारी द्वारा आयोजित अध्यात्म संस्कार को आजको कार्यक्रम को संचालन गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद स्वागत। आजको कार्यक्रमलाई दीप प्रज्वलन गरी समुद्घाटन सिगदेलज्यू र उहाँको कल्पना हरिकृष्ण सिगदेलज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद साधुवाद र समुपस्थित स्वाध्याय सत्संग प्रेमी राष्ट्र सेवक महानुभावहरू र स्नेहमयी भक्तिमयी मातृशक्ति सबैलाई धेरै धेरै स्वागत नमस्कार अभिनन्दन छ।
आज कहाँदेखि हो भन्नुपर्ने, हिजो के भयो मैले थाहा पाइनँ। हजुर गुरु नमो नमो गुरु। आज 65 नै हो, हजुरले हिजो सुरु गरेकोलाई मात्रै चर्चा गरेर छोडिया छ गुरु। हजुर 65 आज सुरु, 65 बाट सुरु गर्ने हजुर आज। ए ल, मेरो स्वास्थ्यले त्यति साथ दिएको छैन, कहाँसम्म सक्छु मैले त्यहीसम्म गरौँला। यहाँहरू ध्यानसँग सुन्नु होला। तो अब हामी 65 मा जाउँ। अकृत्वा दृश्य विलय, जो आवृत्तिमा हुनुहुन्छ उहाँले आवृत्ति गर्नु। अकृत्वा दृश्य विलय। माइक खोल्नु होला। हरि कृष्ण सिग्देलज्यू हजुरको माइक खोल्नु होला हजुर। ल भन्नु भन्नु। 65 नम्बर गुरु। नमस्कार हजुर नारायण। 65 अकृत्वा दृश्य विलय। हजुर अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम् रुक्ति मात्र फलैर्नृणाम् अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम् ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम्। के भयो? कता को बिग्रियो? पुसारको अलिकति पुसारको अलिकति ज्वरो बढ्यो। ल फेरि भन्नुस् त। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्तिर् रुक्ति मात्र फलैर्नृणाम्। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम्। अरु सबै ठीक भयो। एक ठाउँ के भयो भने दृश्य विलयमा दुईटा म भन्नुभयो। दृश्य विलय अनि मज्ञात्वा। ल एक पटक फेरि। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतोर मुक्ति रुक्ति मात्र फलैर्नृणाम्। अब कुतोर भन्नुभयो फेरि। कुतोर हैन, फेरि भन्नु। अकृत्वा दृश्य विलय मज्ञात्वा बिग्रियो तत्त्वमात्मनः बिग्रियो बिग्रियो बिग्रियो। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम्। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति। ब्रह्म शब्दैर हैन, त्यहाँ ब्रह्म शब्दैः कुतो ब्रह्म शब्द ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्नृणाम्। अच्छा, ब्रह्म शब्दैः विसर्ग छैन भने ब्रह्म शब्दैर तो पनि चल्छ, कोही बात नहीं। ल ठिक छ। हजुरको पुस्तकमा जे पाठ छ शुद्ध हुनुपर्छ, त्यति मात्रै हो। यसको आशय के हो भने दृश्य विलयम अकृत्वा। दृश्य यानी प्रपंच,
प्रपञ्चलाई विलय नगरी अर्थात यो बाहिर दृश्यमान जो प्रपंच छ, जो जगत छ, त्यो जगत प्रकृति को विस्तार हो। प्रकृति अनित्य हो। र यो दृश्यलाई विलय नगरी, दृश्यलाई समाप्त नपारी अकृत्वा दृश्य विलयम को अर्थ, दृश्य विलयम अकृत्वा दृश्य प्रपंचकलाई विलय नगरी र अज्ञात्वा आत्मनः तत्वम, आत्मनः आपनो वास्तविक नित्य शुद्ध बुद्ध जो आत्मा छ त्यसलाई अज्ञात्वा आफ्नो आत्मालाई नजानी केवल ब्रह्म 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 शब्द को उच्चारण मात्रै गरेर मुक्ति कुतः, मुक्ति कहाँ संभव छ, अर्थात संभव छैन। उक्ति मात्र फलैः नृणाम, उसको फल यानी कथन मात्रै हो। एउटा म बाह्य शब्दैः, त्यो पनि ठीक छ। मन बहादुर जी को पुस्तक में बाह्य शब्दैः भनेर लेखेको रहेछ, त्यो पनि ठीक छ। बाहिरी शब्द भित्री अनुभव नगरिकन ठीक छ, ठीक छ। जसको पुस्तक में बाह्य शब्द लेखिएको छ त्यसको अर्थ पनि के हो भने बाहिरी शब्द को आडम्बरले मात्र हुँदैन, भित्र ब्रह्म तत्व को अनुभव नगरी बाहिरी ब्रह्म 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 बाहिर उच्चारण गरेर मात्रै हुँदैन भन्ने उसको आशय हो। तो ब्रह्म शब्दैः भने पनि ठीक छ, बाह्य शब्दैः भने पनि ठीक छ। ब्रह्म शब्दैः को अर्थ पनि त्यही हो, बाहिर खाली मुखमा ब्रह्म ब्रह्म भनेर पनि हुँदैन भन्न खोजेको। एउटा हिन्दीमा कथन भन्ने गर्छन्, हजुरले सुन्नु भएको छ है, मुख में राम राम बगल में छुरी, हैन भन्छन् नि, हैन? मुख में राम राम बगल में छुरी भने जस्तै हो। भित्र ब्रह्म को चिन्तन छैन, भित्र ब्रह्म को अनुभव छैन, बाहिर ब्रह्म ब्रह्म भनेर त्यो ब्रह्म को अनुभूति गर्न सकिँदैन भन्ने आशय यसको यो। यस्ता प्रसंग पढ्दाखेरि गुरुहरूले कथा सुनाउनुहुन्थ्यो है। एक स्थानमा यस्तै वेदांत को कक्षा क्षमा गुरुले के बताउँदै हुनुहुन्थ्यो विद्यार्थीलाई भने यो बाहिर जे छ यो समस्त जगत दृश्य जगत मिथ्या हो और सबैमा ब्रह्म छ। जगत रूपमा सब मिथ्या हो, ब्रह्म रूपमा सब सत्य छ। यो संपूर्ण जगत ब्रह्म रूप हो, ब्रह्मदेखि भिन्न अरु केही छैन भन्ने पाठ पढाइरहनु भएको थियो है। विद्यार्थीहरूले पढिरहेका थिए। त्यो कक्षामा म जस्तो एउटा व्यक्ति पनि रहेछ, म जस्तो व्यक्ति पनि रहेछ त्यो कक्षामा। अनि गुरुजीको मुखबाट उसले सुन्यो ब्रह्मै छ समस्त जगतमा, ब्रह्म व्याप्त छ, ब्रह्मदेखि भिन्न अरु केही छैन भनेर सुन्यो।
अनि बाहिर आयो अनि उसले कक्षाबाट बाहिर निस्केपछि रोडमा एउटा मदमत्त हात्ती रहेछ, हात्ती, मातिएको हात्ती। त्यो हात्तीले सबैलाई दुःख दिइरहेको थियो। अनि म जस्तो त्यो वेदान्त सुनेकोले के सोच्यो भने यो हात्तीमा पनि आखिरमा ब्रह्म छ, यो पनि ब्रह्म हो। अहिले भर्खरै गुरुले पढाउनु भएको छ, सारा जगत त ब्रह्म हो, ब्रह्म हो, ब्रह्म हो। उसको मुखमा त्यही थियो, ब्रह्म ब्रह्म ब्रह्म, सारा जगत त ब्रह्म हो, गुरुले भर्खरै पढाउनु भएको। अनि सबै साथीहरूले उसलाई भनिरहेका थिए, अरे बाबु त्यहाँ बाटोबाट हट, त्यहाँ हात्तीले कुच्लिन्छ, कुल्चिन्छ, हात्तीले नुकसान गर्छ, हट हट भनिरहेको थिए अरूले। उसले भनिरहेको थियो ब्रह्म हो, ब्रह्मले ब्रह्मलाई के गर्छ भनेर भनिरहेको। अनि त्यो हात्तीले के गर्यो त, त्यो ब्रह्मलाई कुल्चिदियो। बडा मुस्किलले उसलाई छोडाए। अनि छोडाएपछि उसको अंग भंग त्यसै हुने भयो, हात्तीले कुल्चेपछि त। अनि त्यत्तिकै गुरुजीको पासमा गयो र भन्यो, गुरुजी हजुरको वेदान्त त झुटो रहेछ। किन? बोले हजुरले भन्नुभएको थियो सबैमा ब्रह्म छ, त्यो हात्तीमा रहेको ब्रह्मले हो, तिमीले खाली शब्दमा मात्रै बुझ्यौ ब्रह्म, अनुभवमा उतारेनौ। अनुभवमा उतार्ने हो, खाली शब्दमा, व्यवहारमा, व्यवहारलाई हेर्दै ब्रह्मको अनुभव उसमा गर्ने। व्यवहारमा हात्ती पनि छ, हात्तीको शरीर छ, उसको आफ्नो व्यवहार छ, व्यवहारमा तिम्रो शरीर छ, तिम्रो शरीरको आफ्नो व्यवहार छ, तर परमार्थतः सबैमा ब्रह्म छ र व्यवहार पनि छ फेरि। त्यसकारणले यसको अर्थ यही हो, यो बाहिरी समस्त दृश्य प्रपंच जो प्रकृति को विस्तार हो, सारा प्रपंच प्रकृति को विस्तार हो। हाम्रा इन्द्रियहरू, हाम्रो मन, बुद्धि आदि द्वारा यी समस्त प्रकृति को ज्ञान हुन्छ, अनुभव हुन्छ। जीवनको लागि, व्यवहारको लागि यो समस्त दृश्यको आवश्यकता पनि छ, अनिवार्यता पनि छ। तर यसैलाई महत्त्वपूर्ण सम्झिनु, यसै प्रकृतिलाई, यसै जगतलाई, यसै दृश्य प्रपञ्चलाई महत्त्वपूर्ण सम्झिनु, यसलाई सत्य सम्झिनु, यसलाई सत्य मानेर भ्रममा जानु, यही हो बन्धनको कारण। सबैको उपयोगिता छ व्यवहारमा, ध्यान राख्नु होला। यो समस्त आवश्यकता पनि छ, अनिवार्यता पनि छ, उपयोगिता पनि छ, तर कहाँसम्मको लागि? शरीरको अवस्थासम्मको लागि उपयोग गर्ने, तर यसलाई सत्य नसम्झिने, यसको भ्रमजालमा नपर्ने। किनकि हाम्रो भित्र एक, विशेष गरेर मानव भित्र, मानवको पासमा एक अत्यंत दिव्य चेतना रूप शक्ति छ, जो यो सांसारिक क्रिया र यी समस्त गतिविधिको आधार हो, जसलाई जान्नु आवश्यक छ। तो जसको कारणले, जुन चेतनाको कारणले, जुन शक्तिको कारणले हाम्रा इन्द्रियहरू कार्य गरिरहेका छन्, हाम्रो शरीरले कार्य गरिरहेको छ, यो समस्त जगत बुझ्नु, यही वेदांत श्रवण को, शास्त्र श्रवण को उद्देश्य हो।
त्यो दिव्य चेतनालाई अनुभव गर्नु वेदान्त श्रवणको उद्देश्य हो। उसको चेतनालाई, उसको सत्तालाई हामीले देखेका छैनौं। जसको चेतनाले यो समस्त जगत चलिरहेको छ उसलाई मात्रै हामीले सत्य मानिरहेका छौं। त्यसकारणले मुक्तिको इच्छा राख्नेवालाले के गर्नु? यो दृश्य प्रपञ्चको विलय त्यो दिव्य चेतन आत्म तत्वमा गर्नु। यो श्लोकको भाव। यो समस्त दृश्य प्रपञ्चलाई त्यो दिव्य चेतन जुन आत्म तत्व हो उसमा अनुभव, उसमा विलय गर्नु, उसमा लीन गरिदिनु, उसमा एकाकार गरिदिनु। अनि मात्रै यो दृश्य प्रपञ्चबाट छुटकारा मिल्छ। अब जबसम्म छुटकारा मिल्दैन तबसम्म आनन्दको अनुभूति हुँदैन। त्यसकारणले यही भनेको आत्मामा जबसम्म यो दृश्य प्रपञ्चलाई हामीले लय गर्दैनौं तबसम्म मुखबाट केवल शब्दको उच्चारण गर्नाले मात्रै, ब्रह्म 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 भन्नाले मात्रै या मन्त्र जप इत्यादि गर्नाले मात्रै मुक्ति सम्भव हुँदैन। यो श्लोकको आशय हो। अब हामी उसको दृष्टान्तको रूपमा यो अहिले जुन श्लोक भनियो यसको दृष्टान्तलाई घटाउन, यसलाई घटाउनको लागि दृष्टान्त दिएको छ 66 श्लोकमा। यो दृष्टान्त सम्झ्यौं भने हामी यो श्लोकलाई अझ स्पष्ट रूपले बुझ्न सक्छौं। त्यसलाई पहिले पढौं। अकृत्वा शत्रु संहार कहाँ जानुभयो सिगदेल जी महाराज? हरि कृष्ण जी। अकृत्वा शत्रु संहार माइक खोल्नु त, माइक खोलेन। अकृतं शत्रु संहार मगत्वा खलभूश्रियम् मगता किल भूश्रियम्। हरि कृष्ण जी हजुर खै भन्नु भएन कि मैले सुनिने कि? अकृता शत्रु संहार मगता किल भूश्रियम्। राजाहमिति शब्दान्नो राजा हमिति शब्दान्नो राजा भवितुमर्हति। राजा भवितुमर्हति। अकृत्वा शत्रु संहार मगत्वाखिलभूश्रियम् राजाहमिति शब्दान्नो राजा भवितुमर्हति। अकृत्वा शत्रु संहार मगत्वा किल भूश्रियम् राजा हमिति शब्दान्नो राजा भवितुमर्हति। राजा भवितुमर्हति। राजा भवितुमर्हति। यसरी भन्नुपर्छ ल। अकृत्वा शत्रु संहारम अगत्वा अखिल भूश्रियम राजा अहम इति शब्दात् न राजा भवितुम अर्हति। कोही व्यक्ति बौलाको पाराले त्यसै राजा हुँ म राजा हुँ म राजा हुँ भन्यो भने त्यसलाई के भनिन्छ त? बौला भनिन्छ है। राजा हुनको लागि, राजा बन्नको लागि
सर्वप्रथम के गर्नुपर्ने रहेछ? शत्रुमाथि विजय गर्नुपर्ने रहेछ। शत्रु संहारम अकृत्वा। युधिष्ठिर त्यसै राजा बने त? भगवान राम त्यसै राजा बन्नुभयो त? राजा बन्नको लागि पहिला के गर्नुपर्ने रहेछ? शत्रुमाथि विजय प्राप्त गर्नुपर्ने रहेछ। अनि अगत्वा अखिल भूश्रियम। अखिल यानी संपूर्ण, भू यानी पृथ्वी को, श्रिय यानी ऐश्वर्य। संपूर्ण पृथ्वी को ऐश्वर्यलाई शब्दात म राजा हूँ यस्तो प्रकारको शब्द उच्चारण गर्नाले मात्रै राजा न भवितुम अर्हति। कोही राजा हुन सक्दैन। यो भन्यो श्लोकमा है। शत्रु संहारम अकृत्वा, शत्रु को संहार नगरी, अगत्वा अखिल भूश्रियम, संपूर्ण पृथ्वी को ऐश्वर्यलाई प्राप्त नगरी, अहम राजा इति शब्दात म राजा हूँ भन्ने शब्द उच्चारणले मात्रै राजा न भवितुम अर्हति। राजा हुन सक्दैन। राजा बन्नको लागि के गर्नु पर्यो? शत्रुहरूमाथि विजय प्राप्त गर्नु पर्यो। ऐश्वर्य साम्राज्य एकत्रित गर्नु पर्यो। अनि मात्रै आफू म राजा हुँ नभने पनि संसारले राजा भन्दछ। केवल स्वयं आफू राजा राजा भन्नु, अरु केही नगर्नु हो भनेदेखि संसारले बौला मात्रै सम्झिन्छ। ठीक त्यस्तै प्रकारले अब यहाँ तो स्वराट बन्नु छ। त्यसको लागि के गर्नु पर्यो? दृश्यलाई विलय गर्नु पर्यो। अकृत्वा दृश्य विलयम, दृश्यलाई विलय गर्नु पर्यो। दृश्य विलय, दृश्य यानी प्रपंच। यो सारा प्रपंचलाई विलय नगरी र विलय गरेर के गर्नु? अज्ञात्वा तत्त्वम आत्मनः, आफ्नो नित्य शुद्ध बुद्धात्मक आत्म तत्वलाई नजानिकन बाहिरी ब्रह्म शब्दले मुक्ति हुँदैन। हेर्नुस्, यो जो हाम्रो आध्यात्म छ, हाम्रो जुन दर्शन छ, यो पूर्ण दर्शन हो, पूर्ण विज्ञान हो। यसलाई हामीले पुरुषार्थ विज्ञान पनि भन्न सक्छौं। जस्तै स्वर्ग त्यसै पाइँदैन, त्यस्तै मुक्ति पनि त्यसै पाइँदैन पुरुषार्थको बिना। प्रयत्नको बिना केही पाइँदैन। पुरुषार्थको योभन्दा ठुलो प्रमाणहरू के गर्ने? राजा बन्नको लागि राजा त्यसै बने, और त्यसै बनेका राजा त आखिरमा पदच्युत हुँदा रहेछन् नि। परम्पराले राजा बने पनि, परम्पराले वंश परम्पराले राजा बने पनि राजगद्दीमा त्यति बसेर मात्रै राजा हुँदैन। पहिला पहिलाका राजाहरूले त न सामान्य रूप धारण गरेर गाउँ गाउँ घर घरमा
आफ्ना जनताको सुख दुख को अनुसन्धान स्वयं गर्थे अनि राजा कहलाउँथे। भोग विलासमा हुँदैनथे मस्त, शत्रुमाथि विजय गर्थे। राजा बन्नको लागि आफ्ना शत्रुलाई दमन गर्नुपर्छ अनि मात्रै सम्पूर्ण पृथ्वी मण्डलको राजा बन्न सक्छ अनि ऊ सम्राट कहलाउन सक्छ। त्यस्तै प्रकारले यो त दृष्टान्त भयो। अब यताको शत्रु के हो त? यताका शत्रु हुन् भोग, वासना। ध्यान राख्नु, सुनेर मात्रै हुँदैन, जस्तै बोलेर मात्रै हुँदैन, त्यस्तै सुनेर मात्रै पनि हुँदैन। भोग, विलास, काम, क्रोध, लोभ, मद, मात्सर्य, ईर्ष्या, हैन, अनैतिक आचरण, हिंसा अनि थुप्रै छन्, हैन। अरूको धन हरण गर्नु, चोरी गर्नु, निन्दा गर्नु, चाप्लुसी गर्नु, राग, द्वेष, घृणा, यी सबै दुर्गुण हुन्, यी सबै शत्रु हुन्, यी सबै आत्माका शत्रु हुन्, जसको कारणले जीव पतित भइरहेको छ, आफ्नो स्वरूपबाट खस्केको छ। यी सबै शत्रुको कारणले आफ्नो उच्चताबाट निम्नतातिर आइरहेको छ र यिनी सबैमाथि विजय न प्राप्त गीता सुनियो, पढियो कि सुनियो? त्यसपछि के भन्छ त्यसलाई? विष्णु सहस्त्र नाम पनि पढियो सुनियो, विवेक चूडामणि पनि पढिँदैछ सुनिँदैछ, अनि योग दर्शन पनि पढिँदैछ सुनिँदैछ, अरू चीज पनि पढ्यौं सुन्यौं। तर केवल पुस्तक पढ्नाले मात्रै र म आत्मा हुँ, म ब्रह्म हुँ भनेछ गीतामा, भागवतमा पनि भनेछ। तो भनेर मात्रै भएन, मुखले भनु चाहे नभनु अनुभूति हुनु पर्यो। त्यसको लागि आत्माका जति पनि शत्रुहरू छन् ती शत्रुहरूलाई हटाउनु पर्यो। आत्मदर्शनको मार्गमा र एउटा कुरा अब निवेदन के गर्छु भने, जति पनि शत्रुहरूको मैले नाम उच्चारण गरे ती बाहेकका आफू भित्र प्रकट हुनेवाला जो बाहिरका होइनन्, आफ्नो अज्ञानले आउनेवाला, चाहे काम होस्, क्रोध होस्, लोभ होस्, ईर्ष्या होस्, राग होस्, द्वेष होस्, घमण्ड होस्, घृणा होस्, हैन, आसक्ति होस्, मद होस् या मात्सर्य होस्, हिंसा होस्, यी जति पनि शत्रुहरू छन्, यी सबै शत्रुहरू मोक्ष मार्गका मात्रै बाधक होइनन्, लौकिक प्रगतिमा पनि यी सबै बाधक हुन्। यदि यी शत्रुहरूलाई यदि विवेकले, विचारले, साधनाले हटाउन सकियो भनेदेखि लोकमा पनि कल्याण हुन्छ, लौकिक सुख पनि प्राप्त हुन्छ, परलोकमा मुक्ति त भइहाल्यो। नभई इनको चक्करमा परेपछि यो लोक पनि बिग्रियो, परलोक पनि बिग्रियो। विचार गरेर हेर्नु होला।
यी सबै मोक्षको लागि मात्र हैन, यिनलाई जित्नु पर्ने मुक्तिको लागि मात्र हैन। किनभने कि यो लोक यदि सुखी भयो भने परलोक पनि सुखी हुन्छ। यिनको नाम है, जति मैले नाम लिए यहाँहरूले सुन्नुभयो ती त्यसको अलावा पनि यो शरीरलाई पनि दुःख दिनेवाला हुन्, व्यवहारलाई पनि बिगार्नेवाला हुन्। यी सबैलाई जितेर व्यवहारलाई चिन्ता शोक आदि पनि, सायद मैले त्यति बेला चिन्ता शोकको उच्चारण गरेँ कि गरिन थाहा छैन। सामान्य क्रियाले चिन्ता जुन शोक हामी हडबड गडबड जुन गर्छौं नि, त्यो सबैलाई पनि, ती सबै पनि लौकिक प्रगतिको मार्गमा पनि बाधक हुन्। ती सबैलाई हटाउन सकियो भने लोकमा पनि मन शान्त भयो, अनि शान्त मन शान्त बुद्धिले मात्रै त्यो ब्रह्मको चिन्तन गर्न सक्छ नि त, अनि मुक्ति हुन्छ नि त। आमा बाबाहरू नभए त फेरि न यता न उता। एउटा उखान छ हिन्दीमा भन्छ, धोबी का कुत्ता घर का न घाट का। धोबी का कुत्ता घर का न घाट का हो। त्यस्तै हामी पनि यो व्यवहारमा यदि यताउता गर्यो भनेदेखि न यो लोकका न परलोकका। त्यसकारणले ती सबैलाई जित्नु पर्यो, यी सबै शत्रुलाई हटाउनु पर्यो। केवल म यस्तो म उस्तो, म जप गर्ने वाला, म ध्यान गर्ने वाला, म योग गर्ने वाला, म प्राणायाम गर्ने वाला, म गीता पढ्ने वाला, म ब्रह्मसूत्र पढ्ने वाला, म योग दर्शन पढ्ने वाला, म ब्रह्मसूत्र पढ्ने वाला, मैले विवेक चूडामणि पढ्दैछु भनेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन। पढेर मात्रै हुँदैन भाइ। भाइ भन्नु अब आमा बाबा भन्नु, पढेर मात्रै हुँदैन, व्यवहारमा उतार्नु पर्छ, जीवनमा उतार्नु पर्छ। अच्छा, अब एउटा श्लोकको उच्चारण गरौँ। यो पनि दृष्टान्त रूपमा बहुत सुन्दर छ है, बहुत सुन्दर छ। यो पनि दृष्टान्तको रूपमा बहुत सुन्दर छ। मैले आज अर्थ बताउन सक्छु कि सक्दिन, तर उच्चारण चाहिँ गरौँ, ध्यान दिएर उच्चारण गरौँ। आप्तोक्तिम खननम तथोपरिशीला। आप्तोक्तिम खननम तथोपरिशीला। द्युत्कर्षणं स्वीकृतिं। द्युत्कर्षणं स्वीकृतिं। निक्षेपः समपेक्षते नहि बहिः। निक्षेप समपेक्षते नहि बहिः। नेट गयो? भन्नु त। निक्षेप समपेक्षते नहि बहिः। शब्दैस्तु निर्गच्छति। शब्दैस्तु निर्गच्छति। तद्वद ब्रह्मविदोपदेशमनन। तद्वत् ब्रह्मविदोपदेशमनन। ध्यानादिभिर्लभ्यते। ध्यानादिभिर्लभ्यते। माया कार्यतिरोहितं सममलम्। माया कार्यतिरोहितं सममलम्। तत्त्वं न दुर्युक्तिभिः। तत्त्वं न दुर्युक्तिभिः। दुर्युक्तिभिः। तत्त्वं न दुर्युक्तिभिः। बहुत सुंदर। अब हेर्नु होला है पुरै। आप्तोक्तिम खननम तथोपरिशीला। द्युत्कर्षणं स्वीकृतिं। निक्षेपः समपेक्षते नहि बहिः। शब्दैस्तु निर्गच्छति।
तद्वद ब्रह्मविदोपदेशमनन ध्यानादिभिर्लभ्यते माया कार्यतिरोहितं स्वममलम् तत्त्वं न दुर्युक्तिभिः। आत्तोक्तिं खननं ततो परिशीला द्युत्कर्षणं तु कीर्तिं निक्षेपं संपेक्षते नहि बहिः शब्दस्तु निर्गच्छति तद्वत् ब्रह्मविदोपदेशमननं ध्यानादिभिर्लभ्यते माया कार्यतिरोहितं स्वममलं तत्त्वं न दुर्युक्तिभिः। ल बहुत सुन्दर। हजुरको उच्चारण राम्रै छ। अलि छिटो छिटो नेटले हो कि थोड़ा राम्रो सफा सुनिएन, तर राम्रो छ, शुद्ध हुँदैछ। म यसलाई बिस्तारै एकपटक फेरि भन्छु हजुरहरूको सुविधाको लागि, अनि जति सम्भव हुन्छ म यसको तात्पर्य बताउने प्रयास गर्छु। बहुत सुन्दर दृष्टान्त सहित सम्झाएको छ है। आप्तोक्तिं खननं तथोपरिशीला द्युत्कर्षणं स्वीकृतिं नहि बहिः शब्दैस्तु निर्गच्छति तद्वद ब्रह्मविदोपदेशमनन ध्यानादिभिर्लभ्यते माया कार्यतिरोहितं स्वममलं तत्त्वं न दुर्युक्तिभिः। हजुरलाई आयो होला है। ल एकपटक फेरि भनिदिन्छु। मलाई श्लोक वाचन गर्न बडा आनन्द आउँछ, मलाई बडा आनन्द आउँछ। मलाई आनन्द आएपछि हजुरहरूलाई पनि आउनुहुन्छ कि जस्तो लाग्छ। आज मेरो गलाले अलि साथ नदिएर मात्रै हो है। म फेरि भनिदिन्छु। आप्तोक्तिं खननं तथोपरिशीला द्युत्कर्षणं स्वीकृतिं निक्षेपः समपेक्षते नहि बहिः शब्दैस्तु निर्गच्छति तद्वद ब्रह्मविदोपदेशमनन ध्यानादिभिर्लभ्यते माया कार्यतिरोहितं स्वममलं तत्त्वं न दुर्युक्तिभिः। ल अब विचार गरौँ। लौकिक दृष्टान्त दिएर सम्झाउनु भएको छ। मान लो कहीं धन गडेको धन छ, गडेको धन छ, कहीं कहीं हुन्छ नि जमिन मुनि सुन चाँदी हुन्छ होला है। तो जमिन मुनिको धन लिनको लागि सबभन्दा पहिला के चाहियो? आप्त उक्तिम। दोस्रो पंक्तिमा पहिलो पंक्तिमा छ आप्त उक्तिम। आप्त यानी ज्ञानी, जानकार। यहाँ जमिन मुनि यति फिट मुनि यस्तो धन छ भन्ने जान्ने वाला चाहियो। आप्त उक्तिम। आप्त भनेको जानकार, उक्तिम भनेको कथन। जानकार व्यक्तिले भन्नु पर्यो यहाँ धन छ भनेर। यहाँ यति फिट मुनि यस्तो धन छ भन्ने कुरो जान्ने वाला चाहियो। जानेर मात्रै भएन, उले बताउनु पर्यो। बताएर मात्रै भएन, खननम खन्नु पर्यो हैन। अब खनेपछि मात्रै पहिला त के भेट्यो? धातु छ, त्यो धातुलाई त माटाले सबै ढाकेको छ। अनि के गर्नु पर्यो? तथा उपरिशीलाद उत्कर्षणम। त्यसमा रहेको माटो इत्यादिले हटाउनु पर्यो, सफा गर्नु पर्यो।
अनि त्यो सफा गर्दै छोडेर त भयो नि, फेरि स्वीकृतिम त्यसलाई लिनु पर्यो। अनि मात्रै निक्षेप समपेक्षते, त्यो निक्षेप भनेको गाडेको धन पाइन्छ। तो गाडेको धनलाई पाउनको लागि, जमिन मुनि गाडेको धनलाई पाउनको लागि के गर्नु पर्यो? सबभन्दा पहिला आप्त उक्तिम, जानकार व्यक्तिको कथन, त्यसपछि खननम, खन्नु पर्यो, अनि तथा उपरिशिलादि उत्कर्षणम, त्यहाँ माथि रहेको फोहोर मैलो माटो साटोलाई हटाउनु पर्यो। अनि स्वीकृतिम, उसलाई लिनु पर्यो, अनि मात्रै त्यो गाडेको धन पाइन्छ। बहिः शब्दै न निर्गच्छति, त्यहाँ माथि उभिएर यहाँ मुनि धन छ, यहाँ मुनि धन छ, यहाँ मुनि यस्तो हो क्या रे धन गाडेको छ भनेर सबैले कराएर मात्रै हुन्छ त? हुन्छ कि हुँदैन? हैन। त्यहाँ जहाँ धन गाडेको छ अथवा जहाँ क्या रे कुनै धातुको खानी छ, त्यहाँ उभिएर यहाँ धन छ, यति फिटमा यति तल यहाँ धन छ भनेर बाहिर शब्दै बहिः शब्दै न निर्गच्छति, बाहिर शब्दले मात्रै, बाहिर कराएर मात्रै त्यो गाडेको धन पाउन सकिँदैन। यो तो दृष्टान्त भयो। अब त्यस्तै प्रकारले तद्वत्, त्यस्तै प्रकारले स्वम अमलम तत्वम, अन्तिम पंक्तिमा छ, स्वम अमलम तत्वम, आफ्नो जो निर्मल विशुद्ध आत्म तत्वलाई पाउनको लागि, त्यो आत्म तत्व के भएको छ? माया कार्य तिरोहितम, मायाको कार्यले ढाकिएको छ। जस्तै त्यो धन सुन आदि, त्यो माटो आदिले ढाकिएको थियो, त्यो सबैलाई माटोले ढाकेको खोज्नु पर्यो। त्यस्तै प्रकारले यो आत्मरूपी निर्मल धनलाई, नित्य शुद्ध बुद्ध मुक्त आत्मरूपी निर्मल धन ईर्ष्या द्वेष कपट यी सबैले ढाकेको छ है। त्यो ढाकेको त्यो आत्म तत्वलाई पाउनको लागि के गर्नु पर्यो? ब्रह्मविद, यो आप्त भयो। ब्रह्मविद, ब्रह्मवेत्ता गुरु, उनको उपदेश सुन्नु पर्यो। पहिला ब्रह्मविद चाहियो, आप्त चाहियो कि चाहिए, जानकार चाहियो। ब्रह्मविद र उनको उपदेश चाहियो, उक्ति। अनि माथि खनन भनेको थियो, यहाँ खनन भनेको के हो त? मनन निधिध्यासादिभिः लभ्यते। ब्रह्मवेत्ताको उपदेश, मनन, निधिध्यास आदि द्वारा मायाले ढाकेको त्यो नित्य शुद्ध बुद्ध ब्रह्म तत्वलाई त्यसरी प्राप्त गर्न सकिन्छ। अब यसरी दृष्टान्त दिएर सम्झाएपछि त सम्झिनु पर्यो नि त, के परेन? भगवान शंकराचार्यले यति दिव्य रूपमा हजुरहरूलाई घट्ने खालको, हजुरहरूले बुझ्ने खालको दृष्टान्तले सम्झाएपछि त सम्झिनु पर्यो नि बाबा। कस्तो नसम्झेको है? यो कस्तो यो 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 यसमा के भरेको रहेछ? त्यो सुनको डल्लोलाई माटोले माथिबाट भरे जस्तै, माटोले घेरे जस्तै अब यो दिमागलाई पनि गोबरले घेरेको रहेछ। त्यस कारणले यो आप्तोक्ति खननम, मेरो धन पहिला पहिला धन गाड्थे रे क्या। पहिला त बैंक थिएन, पहिला बैंक थिएन। अब बैंक नभएपछि के गर्ने त भन्दाखेरि एउटा घैँटा सैटामा कुनै चिजमा बेरेर
अनि त्यहाँबाट यति फिट खनेर अनि त्यहाँ गाड्दियो। अनि मर्ने बेलामा बाले बताइदिन्थे होला कसै कसैलाई मर्ने बेलामा, ए बाबु यति फिट मुनि फलानो ठाउँमा यति फिट मुनि यसरी धन गाडेको छ भनेर बताइदिन्छे। यही हो आप्त उक्ति भनेको। आप्त उक्ति, आप्त उक्ति यानी जानकार, जानने वाला को कथन। अब त बताउन त बताइदियो, अब त्यति बेला आवश्यकता परेन, छोराले खनेन, नखनेपछि पाउँछ त, पाउँदैन। अब जति बेला उसले आवश्यकता पर्छ त्यति बेला उसले खन्छ, खनेपछि पायो। अनि पाइ के पर्यास त्यहाँ हैन। अब त्यो एकछिन त भन्ला, अरे यो त बेकार, यहाँ त माटाका डल्ला मात्रै रहेछन् भनेर भन्ला। अनि अरू जानकारले भन्देला, हैन भाइ यसलाई पहिला पानी सानीले एकदम पखाल, यसलाई पोछपाछ गर अनि मात्रै पाइन्छ भनेपछि अनि त्यसलाई पानीले पखाल्ला, पोछपाछ गर्ला, अनि पाइयो कि पाइएन? पाइन्छ। अनि लिएर उसले जान्छ, उसको उपयोगमा लिन्छ। त्यस्तै प्रकारले यो जुन धन हो, स्वधन, आत्मधन, नित्य धन, त्यसलाई मायाको कार्यले, काम क्रोध लोभ वासनाले ढाकिदिएको छ, थाहा पाएको छैन। त्यसकारणले गुरुको पासमा गएर, गुरु पनि कस्तो हुनु पर्यो? ब्रह्मविद हुनु पर्यो। ब्रह्मविद गुरुको पासमा जाने, अनि गुरुको उपदेश सुन्ने, अनि सुनेपछि फेरि सुनेर मात्रै हुँदैन नि फेरि है, यहाँ छ भनेर मात्रै नभए जस्तै यो ब्रह्म तत्व पनि सुनेर मात्रै भएन। सुनेर के गर्नु पर्यो हैन? श्रवण अनि मनन गर्नु पर्यो। मनन गर्नु पर्यो, युक्तिले, तर्कले त्यसलाई चिन्तन गर्नु पर्यो। अनि निधिध्यास, निधिध्यास भनेको त्यसलाई आफ्नो अनुभवमा उतार्ने। यसरी त्यो ब्रह्म तत्वलाई प्राप्त गर्न सकिन्छ, आत्म तत्वलाई प्राप्त गर्न सकिन्छ। आत्म तत्व टाढा छैन, आत्मा आफ्नै रूप हो। त्यो धन पाउनको लागि चाहिँ धेरै परिश्रम गर्नु पर्यो, शारीरिक परिश्रम गर्नु पर्यो। तर आत्मरूपी धनलाई प्राप्त गर्नको लागि चाहिँ धेरै परिश्रम गर्नु पर्दैन हैन। त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो, यता चाहिँ छोडे हुन्छ बस हैन। उता चाहिँ के गर्नु पर्यो त भन्दाखेरि छोडेको चिजलाई स्वीकार गर्नुपर्छ, यता चाहिँ लिएको चिजलाई छोड्नु पर्छ हैन। छोडेपछि पाइन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम तत्सत्। सबैलाई शुभ भाव। हरि ओम। ओम नमः शिवाय। ओम हर्ष गुरु हजुर, नमो नमः। यहाँलाई सत नमन, प्रणाम गुरु हजुर। हामी आभारी छौँ। आफ्नो स्वास्थ्यको अवस्थालाई पनि ख्याल नगरी यहाँले हामीलाई जुन यो विवेक चूडामणिको आत्मज्ञान सम्बन्धी ज्ञान रूपी रस हामीलाई पान गराउनु भयो। यहाँप्रति हामी धेरै आभारी छौँ। अनेक दृष्टान्त बताएर हजुरले हामीलाई कति बुझाउने सम्झाउने कोसिस गर्नुभएको छ हजुर। तर पनि यो वास्तवमै हाम्रो यो गोबरले भरिएकै दिमाग हो कि बुझ्नलाई गाह्रै छ। तर पनि हामी प्रयास गर्दैछौँ गुरु हजुर। यहाँको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना साथै हाम्रा आदरणीय गुरु सुदर्शन आचार्यज्यूलाई पनि, उहाँ पनि अस्वस्थ हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। उहाँप्रति पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण यो चौतारीको तर्फबाट उहाँ दुवै गुरुहरूमा नमो नमः भन्दै शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै यहाँहरूको अमृतवाणी रस हामी सबैले सुन्न पाइरहन्छौँ गुरु हजुर। कुनै शब्द छैन यहाँलाई भन्ने, यहाँप्रति आभारी छौँ। धन्यवाद। यसै गरी आजका दीप प्रज्वलनकर्ता आदरणीय
हरिकृष्ण सिग्देलज्यूलाई आफ्नो मिठो शुभभाव दिनुहुन अनुरोध गर्दछु। ओम हजुर। हजुर, ओम नमो नारायण। हरि ओम। पूज्य स्वामीजी आचार्य श्री आचार्य श्री लवराज भट्टज्यू प्रणेता योग जुमका प्रणेता लवराज भट्टज्यू अनि सबैमा मेरो ओमको नमन। गुरु चितवन चैतन्य गुरु महाराजजी हाम्रो यो पोखरावासी उहाँ हामीहरूको अनन्य मित्र पनि हुनुहुन्छ। उहाँलाई नमो नारायण हृदयदेखि धन्यवाद छ। गुरु सुदर्शन गुरुलाई पनि धन्यवाद छ, नमन छ, ओमको नमन। र आज यस घुममा पोखरावासी सबैलाई चाहिँ बजिराखेर चाहिँ घरमै चाहिन्छ। यसरी घुमको माध्यमबाट हामीहरूले कान पवित्र गर्नु पाएकोमा सबैलाई धन्यवाद छ। यसरी विवेक चूडामणि हामीले चाहिन्छ धेरै समयदेखि सुनेर यसरी कथा सुन्न चाहिँ हामी इच्छुक पनि थियौँ। अहिले यो चौतारी गुरुहरूको कृपाले चाहिँ हामी सुन्न चाहिँ पायौँ। यसको लागि मरी धन्यवाद छ। अनि केशव गुरुलाई पनि ओमको नमन छ। र जुममा आउनुभएका सबैलाई चाहिन्छ म हरिकृष्ण श्रीदेवको तर्फबाट ओमको नमन साथै धन्यवाद अर्पण गर्छु। हरि ओम तत्सत। ओम नमः शिवाय। धेरै धेरै धन्यवाद। यहाँले मिठो छोटो मिठो सुन्दर शुभभाव दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ गुरु हजुर। योग चौतारीका जन्मदाता गुरुले हामीलाई एउटै थलोमा राखेर यो यस्ता महात्माहरू सन्त महात्माहरूको एकदमै आनन्दित तुल्याउने यस्ता अमृत रूपी जुन रस हामीलाई पिलाउन सफल हुनुहुँदैछ उहाँ गुरुलाई पनि धेरै धेरै आभारका साथ धन्यवाद भन्न चाहन्छु। र योग चौतारीलाई यहाँसम्म ल्याउनु हुने रातो दिन खटिएर प्रविधिमा रहेर 24 घण्टा आफ्नो जे जति दिनुभएको छ यहाँहरू सम्पूर्णलाई आभारका साथ धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म यहाँ बसेर जसले रसपान गर्नुभयो उहाँहरूले धेरै ज्ञान लिनुभयो। र जो यहाँ आउनुभएको छैन उहाँहरू पनि आएर यस्ता अध्यात्म प्रेमी यस्ता गुरुहरूका वचन सुन्नुहोला, आउनुहोला। सम्पूर्ण दिव्य आत्माहरूलाई म एकमुष्ट नमन प्रणाम गर्दै प्रविधिमा रहनुहुनेहरूको त किन नाम भन्नु, उहाँहरू त अति नै आदरणीय हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म मैले यहाँ कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट भएका गल्ती कमी कमजोरीहरूलाई क्षमा दिनुहुनेछ भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। र यस अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज गुरुबाट केही सबैलाई धन्यवादका साथ अनि यो कार्यक्रमलाई समाप्त गरिदिनु न अनुरोध गर्दछु। ओम हजुर। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम गुरु हजुर स्वागत छ हजुरलाई। ओम धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सञ्चालिका आदरणीय कमला तिमसिनाज्यू हजुरलाई धेरै धेरै धन्यवाद। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। केदारेश्वर पीठाधीश परम पूज्य स्वामीजी महाराजमा नमन वन्दन अर्पण गर्दछु। त्यस्तै हाम्रा आदरणीय आचार्य जोशीज्यूमा पनि नमन वन्दनका साथ आभार व्यक्त गर्दछु। र यस कार्यक्रममा दीप प्रज्वलन गरिदिनु हुने हरिकृष्ण सिग्देलज्यू तथा कल्पना सिग्देलज्यूहरूलाई पनि नमन वन्दन गर्दै आजको कार्यक्रममा दीप प्रज्वलन गरिदिनु भई यो अज्ञान रूपी अन्धकारलाई हटाउने कार्य गरिदिनु भएकोमा हजुरहरू दुवैजनालाई पनि नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दछु। त्यस्तै यस कार्यक्रममा
नित्य आएर ज्ञान आर्जन गर्नको लागि लालायित भएर पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई पनि नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दछु। त्यस्तै प्रविधिमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दै अब हामी एउटा एक शान्ति पाठका साथ यो कार्यक्रमलाई समापनमा लग्न गइरहेका छौँ। हजुर सबले साथ दिनुहुनेछ। ओम शान्तिरन्तरिक्षे शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। ओम शुभ दिन सबैमा। हस्, हाम्रो एउटा एक भक्ति सङ्गीतका साथ रमाउँदै हामी बिदा हुनेछौँ। ओम।